रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएकै दिन बालिका हत्याको विरोधमा जारी प्रदर्शन रोक्न महोत्तरीको बर्दिवासमा निषेधाज्ञा, प्रहरी र प्रदर्शनकारी बीच दिनभर झडप, व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुलुकभर 28 जनाको मृत्यु। संक्रमण मुक्त भएका बिमितहरूका लागि कोरोना बिमा बापतको रकम लिनु फलामको चिउरासरी। मुलुकभरका 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भोलि र पर्सि भिटामिन ए क्याप्सुल, जुकाको औषधि र बालभिटा खुवाइँदै कोरोना महामारीका कारण घरमै लगेर 1 वर्षमाथिका बालबालिकाका लागि भिटामिन खुवाउन अभिभावकलाई सरकारको आग्रह। धितोपत्र बजारमा आज झण्डै 65 अङ्कको सुधार, 5 अर्ब 13 करोड 18 लाख रुपियाँ बराबरको कारोबार। राष्ट्रिय सुरक्षाको बहाना बनाएर भारतले अन्तर्राष्ट्रिय व्यापार नीति, नियम तथा कानूनको उल्लङ्घन गरेको चीनको आरोप, तत्काल निर्णय सच्याइ कानुनी र नैतिकताको दायरामा रहन आग्रह। र च्याम्पियन्स लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुँदै लिभरपुल र एटलान्टा तथा म्यान सिटी र ओलम्पियाकोस बीच खेल हुँदा रियल मैड्रिडले इन्टर मिलानको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। बालिका हत्याको विरोधमा जारी प्रदर्शन चर्किँदै गएपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले बर्दिवास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको अवज्ञा गर्दै स्थानीयले आज दिनभर बजार क्षेत्रमा प्रदर्शन गरेका छन्। निषेधाज्ञाको समय प्रदर्शन र नाराबाजी गरेको भन्दै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीयले प्रहरीमाथि ढुङ्गा र बियरको बोतल प्रहार गरेका थिए। झडपमा 2 जना प्रहरी घाइते भएका छन्। स्थिति असामान्य बनेपछि प्रहरीले निरन्तर अश्रु ग्यास प्रहार गरिरहेको छ भने प्रदर्शनकारीहरू नारा र जुलुस लगाउँदै सडकमा उत्रिएका थिए। हत्यामा संलग्नलाई तत्काल कारबाहीको माग गर्दै प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले गोली चलाउँदा 1 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका छन्। प्रदर्शनकारीको ढुङ्गा लागेर 15 जना सुरक्षाकर्मी पनि घाइते भएका थिए। घाइते बुद्धिराज नेउपानेको उपचारको क्रममा गए राति काठमाडौँमा मृत्यु भएपछि स्थिति थप असहज बन्ने आकलनसहित बिहान 9 बजेदेखि भोलि बिहान 6 बजेसम्म बर्दिवास क्षेत्रमा निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद कटुवालले बताउनुभयो। निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन पाइने छैन। पूर्व पश्चिम राजमार्गमा सवारी साधन भने चल्न दिइने प्रशासनले जनाएको छ। स्थानीय 6 वर्षीय गुलाबसा खाटुनको शव हिजो बिहान बर्दिवास 14 स्थित घर नजिकै फेला परेको थियो। प्रहरीले हत्यामा संलग्न रहेको भन्दै गौशाला नगरपालिका 5 का 26 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। स्थानीयले भने बालिकाको बलात्कारपछि हत्या गरेको भन्दै हिजो बिहानैबाट दोषीलाई तत्काल कारबाहीको माग गर्दै बर्दिवास क्षेत्रमा प्रदर्शन जारी राखिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुगमन सुरु गरेको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज विज्ञप्ति जारी गर्दै जनकपुर स्थित आफ्नो कार्यालयको टोलीले घटनाको स्थलगत अनुगमन सुरु गरेको जानकारी दिनुभयो। हिंसात्मक घटनामा संलग्नलाई कानून बमोजिम कारवाही गर्न, कानून हातमा लिने खोज्नेलाई कानूनी प्रक्रियाबाट नियन्त्रणमा लिन र व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। बालिका हत्याको विरोधमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 1 जनाको मृत्यु भएको र 1 जना घाइते भएको तथा 15 जना सुरक्षाकर्मीलाई पनि चोट लागेपछि आयोगले चासो देखाएको हो। महिला तथा बालबालिका माथि हिंसात्मक घटना बढिरहेको भन्दै नागरिकको बाँच्न पाउने अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिक सतर्क र सचेत हुनुपर्ने आयोगले उल्लेख गरेको छ। त्यस्तै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन तथा पीडित परिवारलाई आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन आयोगले सरकारलाई आग्रह गरेको छ। कुनै पनि आपराधिक घटनामा कानून बमोजिम कारबाही गर्ने कार्यमा प्रहरीलाई सहयोग पुर्याउन, प्रदर्शनका क्रममा संयमता अपनाई विरोध प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोगले प्रदर्शनकारीलाई समेत अपील गरेको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु भएको छ। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म सञ्चालन हुँदै आएको छ। यो अभियान सन् 2030 सम्म जारी रहनेछ। पुरुष तथा महिला बीच कायम असमानता अन्त्यको लक्ष्य अभियानले लिएको छ। गत वर्ष मात्र विश्वका 24 करोड 30 लाख महिला नजिकका पुरुष साथीबाटै हिंसा भोग्न बाध्य भएको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क छ। सो मध्ये 40% महिलाले न्यायको सहारा लिएका थिए। पछिल्लो समय कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण घरेलु हिंसामा 5%ले वृद्धि भएको छ। साथै विद्यालय बन्द भएपछि विवाहका लागि दबाव खेप्ने र जागिर गुम्ने महिलामाथि दुर्व्यवहार हुने गरेको राष्ट्रसङ्घले जनाएको छ। कोरोना संक्रमण जोखिमका बीच विश्वका 135 राष्ट्र महिला हिंसा विरुद्ध सशक्त अभियानमा
रूपमा उभिएका छन्। नेपालले पनि दिवसका अवसरमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नारा तय गरेको छ। पछिल्लो 24 घण्टामा थप 1948 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,26,026 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 835 जनामा संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 635, ललितपुरमा 113 र भक्तपुरमा 87 जना छन्। मन्त्रालयका अनुसार 24 घण्टामा 9,210 PCR परीक्षण भएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 16,639 छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 24 घण्टामा 3,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा यससँगै संक्रमण मुक्त हुनेको संख्या 2,07,998 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 28 जनाको ज्यान गएको छ। यसअघि मृत्यु हुनेको संख्या नेपालमा कुल 1,389 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना संक्रमण मुक्त भएकाहरूको बिमा दावी भुक्तानीमा ढिलाइ भएसँगै बिमा कम्पनीप्रति बिमितको विश्वासमा कमी हुन थालेको छ। बिमा ऐनमै नभएको महामारी बिमाको योजना ल्याएका कम्पनीले जोखिमको पूर्वानुमान गर्दै भुक्तानीमा आनाकानी गरिरहेका छन्। कोरोना संक्रमणको त्रासदीपूर्ण समय कटाएर खुला हावामा आएका बिमितलाई बिमा बापतको रकमका लागि हुने दौडधुप कोरोनाको भन्दा कठिन कहर बन्दैछ। सरकारले भने अनुसारै पीसीआर गर्दाखेरि प्रक्रियाहरू हुन्छ नि उनीहरूले गर्नुपर्ने, त्यो गर्दाखेरि उनीहरूले भनेको होम आइसोलेसनमा बसेको वडाको सिफारिसदेखि लिएर सबै कुराहरू गरेर हामीले पेश गर्यौँ र लगभग 1 महिना बढी भइसक्यो। यो तपाईँहरूको हामीले प्रोसेसमा गरिसकेका छौँ, चाँडै आउँछ भन्ने त्यस्तो रेस्पोन्स छैन। संक्रमण मुक्त भइसकेको 1 महिना बढी समय बित्दा समेत कोरोना बिमाको भुक्तानी नपाएका ललितपुरका गोपाल शिवाकोटी एक प्रतिनिधि मात्र हुन्। विश्वमै नौलो प्रयासको रूपमा लागू गरिएको महामारी बिमा 7 महिनाको पुग्दैछ। नेपालमा 10 जनामा कोरोना देखिएका समय लागू गरिएको बिमा योजना 2.25 लाखको आसपास संक्रमित हुनेको संख्या पुग्दा करिब कोमामा छ। बिमा कम्पनीले अरबौंको फाइदाको आकलन गर्दै ल्याएको यो योजना संक्रमितको संख्या असीमित बनेसँगै निल्नु न ओकल्नुको अवस्थामा पुगेको यथार्थ हो। सुरुवाती चरणमा संक्रमित भएका अधिकांश बिमितले अझै भुक्तानी पाएका छैनन्। भुक्तानी छिट्टै नहुनुमा फर्जी कागजात पेश गर्ने प्रवृत्तिका कारण भएको जनरल इन्स्योरेन्सका कर्पोरेट म्यानेजर तीर्थपुरी बताउँछन्। प्रोसेस चाहिँ लामो देखिया छ। विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन अब कस्टमरहरूलाई चाहिँ सेटलमेन्टमा चाहिँ अलिकति दिक्कत जस्तो अलिकति हातल जस्तो भएको छ। त्यो हाम्रो बसमा भन्दा पनि बाहिर भयो, कम्पनीको बसमा भन्दा पनि बाहिर रहेको हुनाले चाहिँ अलिकति हामी त्यो प्रत्यक्षमा यातना पनि गरेका छौँ। र यो प्रोसिडर चाहिँ अहिले फिलहाल कस्तो अवस्थामा रोकिरहेको छ भने इन्सुरेन्स गरेको सम्बन्धित कम्पनीमा डकुमेन्ट आउने, त्यसपछि त्यो डकुमेन्ट यहाँ भेरिफाई भएर प्रिलिमिनरी भेरिफाई यहाँ हुने, त्यसपछि चाहिँ पुल म्यानेजरकोमा जाने, त्यहाँबाट भेरिफाई गरेपछि बिमा समिति थ्रु चाहिँ फेरि फर्केर आउँदाखेरि यसले अलिकति लामो प्रोसेस लाग्यो। हाल सम्पूर्ण कोरोना बिमाको भुक्तानी दिनु अघि शिखर इन्स्योरेन्सलाई निवेदन आधिकारिक भए नभएको हेर्ने गरी बिमा पुलको जिम्मा दिएको छ। पेश गरिएको सम्पूर्ण कागजपत्र आधिकारिक भएको भनी शिखर इन्स्योरेन्सले पुष्टि नगरेसम्म बिमितले भुक्तानी पाउँदैनन्, जसबाट समयमा भुक्तानी नपाउनुको झन्झट एकातिर छ भने नागरिकमा बिमा प्रतिको भरोसा समेत गुम्दै गएको छ। पुनः पुरी हामीलाई चाहिँ धेरै गुनासो पनि आएको छ र बिमाप्रति पनि अलिकति नकारात्मक सोच पनि बढाएको देखिन्छ। तर हामी चाहिँ कोसिस चाहिँ गर्दैछौँ, यसलाई जसरी हुन्छ छिटो चाहिँ सेटलमेन्ट गर्ने दिशामा लागेका छौँ। भेरिफाई गर्न पनि लाग्ने टाइम अनि सम्पूर्ण कम्पनीहरूको फाइलहरू एकै ठाउँमा जाँदाखेरि त्यहाँबाट हेर्न त पक्कै टाइम त लागि नै हाल्छ। त्यसले गर्दा यो टाइम ठ्याक्कै भन्न सकिन्न सर। अब छिटो पनि हुन सक्छ, अब यो महिनौ पनि लाग्न सक्छ। महामारीका बेला कमाउने धन्दातर्फ लागेको भन्दै अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीले पुनर्बिमा गर्न नमानेपछि सरकारको 2 अर्ब, नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 50 करोड, बिमा समितिको 50 करोड र बिमा कम्पनीहरूको 1 अर्ब गरी 5 अर्बको संयुक्त कोष पनि बनेको थियो। बिमितबाट करिब पौने 1 अर्ब संकलन भएको र सोही अनुपातमा दाबी परेपछि कम्पनीहरूले हाल विभिन्न बहानामा झुलाइरहेका छन्। झुलाउने प्रमुख औजारका रूपमा बिमा कम्पनीहरूले सरकारी प्रयोगशालामा गरिएको परीक्षणलाई मात्र प्रमुख प्राथमिकतामा राख्दै आएका छन्, जसका कारण निजी प्रयोगशालामा गराइएका परीक्षणका रिपोर्टहरू उपेक्षामा पर्दै आएका छन्। तर बिमा समिति भने सो कुराको खण्डन गर्छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई 3टा डकुमेन्ट पाइनु पर्ने, सोझै चाहिँ त्यो डकुमेन्ट नराखिकन इन्टिमेसन मात्र पठाउनु भएको छ। डकुमेन्ट पठाएको सबैले पाइराखेको छ। निजीको र सरकारीको भन्ने छैन त्यस्तो। हामीले चाहिँ 2टा मापदण्ड बनाएको चाहिँ छैन। शंकास्पद देखियो भनेदेखि चाहिँ इडिसिडीमा पठाउँछ,
इडिसिडीमा चाहिँ 2-3 दिनमा चाहिँ इडिसिडीबाट पहिलाको अलि धेरै भएको कारणले इडिसिडीले गर्न अलिकति ढिलो भएको थियो। 80 देखि चाहिँ फटाफट बनिसकेपछि इडिसिडीबाट हुँदा बित्तिकै भनेको चाहिँ 5-7 दिनभित्र त प्राप्त हुन्छ। बीमा समितिसँग बीमा दावी गर्नेको यकिन तथ्याङ्क छैन। समिति अध्यक्ष चापागाईले 6000 बिमितलाई भुक्तानी दिएको दावी गरे पनि कति आवेदन बीमा भुक्तानीको प्रतीक्षामा छन् भन्ने यकिन भन्न सक्दैनन्। कोरोना लाग्यो भन्ने मान्छेहरू चाहिँ धेरै छन्, तर डकुमेन्ट पुगेका मान्छेहरू चाहिँ 8000 चान्सुन छ। त्यसमध्ये 6000 चान्सुनले पैसा पाइसकेको र यहाँ हटलाइन पनि छ, बीमा समितिको हटलाइन पनि उठ छ। मैले सबभन्दा पहिला रिक्वेस्ट मैले के गर्छु भन्दा आम बिमित वर्गलाई चाहिँ सबभन्दा पहिला मलाई कोरोना लाग्यो भन्नुभन्दा डकुमेन्ट सहित एकैचोटि दिनुभयो भने तपाईँहरूको छिटो हुन्छ। सुरुवाती दिनमा नेपालमा करिब 10,000 जनालाई कोरोना संक्रमण हुन्छ भन्ने सरकारको अनुमान र महामारीका बीच हरेक नेपालीले बीमा गर्छन् भन्ने बीमा कम्पनीहरूको बुझाइ उस्तै हो। धेरैले बीमा गर्ने र थोरै बिमितलाई मात्रै रकम भुक्तानी गर्नुपर्ने लालचमा अल्झिएका बीमा कम्पनीहरू आफ्नो प्रतिबद्धता अनुसार अघि नबढे सेवाग्राहीबाट अविश्वासको भुमरीमा फस्ने पक्का छ। जे होस्, बीमा रकम पाउने नपाउने उल्झनका बीच धेर थोर बिमितले मात्र भए पनि रकम पाएपछि भने आशा भने जीवितै राख्न जरुरी छ। सर्वसाधारणले झै कोरोना बीमाको रकम 1 महिना भित्रै पाउनु भएकोमा भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई भने बधाई। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले भोलि र पर्सि मुलुकभर 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल, जुकाको औषधि र बालभिटा खुवाउँदैछ। गत आर्थिक वर्षको दोस्रो चरणको राष्ट्रिय भिटामिन कार्यक्रम वैशाखबाट असारमा सरेकाले कार्तिकमा गर्ने भनिएको कार्यक्रम मङ्सिरमा सारिएको सरकारको भनाइ छ। पहिलो चरणको राष्ट्रिय भिटामिन कार्यक्रम कार्तिक 2 र 3 गते सञ्चालन हुँदै आएकोमा यसपटक भने कोरोना संक्रमणका कारण 5 हप्ता पछि सरेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको पोषण शाखाका प्रमुख केदार पराजुलीका अनुसार 27 लाख बालबालिकालाई भिटामिन ए, 24 लाखलाई जुकाको औषधि र 6 लाख बालबालिकालाई बालभिटा खुवाउने लक्ष्य सरकारको छ। कार्यक्रम 7 वटा प्रदेशमा सञ्चालन हुनेछ। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 5 वर्षसम्मका, जुकाको औषधि 1 देखि 5 वर्षसम्मका तथा बालभिटा 6 महिनादेखि 23 महिनासम्मका बालबालिकालाई दिइनेछ। कार्यक्रम सञ्चालनका लागि 52,000 महिला स्वयंसेविका र 25,000 स्वास्थ्यकर्मी परिचालन हुनेछन्। यसअघि सञ्चालन हुँदै आएका कार्यक्रममा 90% बालबालिका समेटिएकाले यो वर्ष पनि प्रभावकारी हुने प्रमुख पराजुलीको अपेक्षा छ। कोरोना संक्रमणको जोखिम रहेकाले यसपटक 6 महिनादेखि 1 वर्षसम्मका बालबालिकालाई नछोइकन भिटामिन खुवाउन सरकारले महिला स्वयंसेविकालाई आग्रह गरेको छ। 1 वर्ष माथिका बालबालिकालाई भने अभिभावकले घरमै लगेर भिटामिन खुवाउनु पर्ने सरकारको भनाइ छ। सरकारले सो कार्यक्रम सञ्चालनका लागि 12 करोड रुपियाँ विनियोजन गरेको छ। धातुका बहुमूल्य मूर्ति चोरी गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङकी श्रीमती दीक्षेन डोल्मा लामा हेटौँडाबाट पक्राउ परेकी छन्। बहुमूल्य मूर्ति चोरी मुद्दामा उनलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले आज पक्राउ गरी कास्की पठाएको हो। जिल्ला अदालत कास्कीले बहुमूल्य धातुको मूर्ति चोरी गरेको मुद्दामा पक्राउ पूर्जी जारी गरेकाले उनलाई पक्राउ गरेको मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणाले जानकारी दिनुभयो। दीक्षेन हेटौँडा 12 स्थित माइतीमा बस्दै आएकी थिइन्। कास्की प्रहरीले उनलाई आजै अदालतमा पेश गरी थप अनुसन्धानका लागि 7 दिनको म्याद लिएको छ। प्रहरीका अनुसार उनी सहित 3 जनालाई विपक्षी बनाएर कास्की जिल्ला अदालतमा बहुमूल्य मूर्तिको चोरी मुद्दा दायर भएको छ। अन्य 2 जना भने फरार छन्। अब केही समाचार संक्षेपमा। रूपन्देहीको बुटवलमा नेपाली कंग्रेसका भ्रातृ संगठनले अर्थमन्त्री एवं सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेललाई कालो झण्डा देखाएका छन्। लुम्बिनी प्रदेशको राजधानी मन्त्री पदसँग साटेको भन्दै तरुण दल र नेपाल विद्यार्थी संघले नेपालगञ्ज रोडमा अर्थमन्त्री पौडेललाई कालो झण्डा देखाएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर न्यौपानेलाई काठमाडौँको चण्डोलबाट ठगी आरोपमा पक्राउ गरेको छ। कलेजमा रहेका समय उनले 3,71,53,650 रुपैयाँ ठगी गरेको आरोप छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 6.29% मात्रै बजेट खर्च गरेको छ। चालु वर्षमा 33 अर्ब 38 करोड बजेट विनियोजन गरेको सरकारले पहिलो 4 महिनामा 2 अर्ब 9 करोड 86 लाख रुपियाँ खर्च गरेको हो। कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधनी एकादशी आज र भोलि मनाइँदैछ। एकादशी 2 दिन परेकाले स्मृतिमा आधारित भएर कर्म गर्नेले आज र वेदमा आधारित भएर कर्म गर्नेले भोलि मनाउनेछन्। मोबाइल स्विच अफ गरी रातभर बेपत्ता भएका कैलालीको अत्तरिया स्थित इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी भरत बहादुर चौधरी जिल्ला प्रहरी कार्यालय तानिएका छन्। तस्करको आक्रमणबाट 2 जना प्रहरीको हत्या भएको घटनापछि त्रासमा रहेको कैलाली प्रहरीले उनको रातभर खोजी गरेको थियो। डीएसपी चौधरी 8 घण्टापछि आज बिहान स्थानीय एक होटलमा
भेटिएका थिए। नेपाली बजारमा सुन आज प्रति तोला 1,800 रुपैयाँले घटेर 91,500 रुपैयाँमा कारोबार भएको छ। स्याङ्जाको आँधीखोला गाउँपालिका 4 वाङसिङ स्थित टुनी खोलामा करिब 2 करोड रुपियाँ लागतमा सिंचाई आयोजना सुरु भएको छ। प्रदेश सरकारको सिंचाई आयोजना निर्माण सुरु भएको छ। प्रदेश सरकारको 1,91,34,817 रुपियाँको लागतमा निर्माण सुरु भएको आयोजनाबाट वाङसिङका 150 र पर्वतको कुस्मा नगरपालिकावासी लाभान्वित हुनेछन्। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। सङ्खुवासभाको दुर्गम सिल्चोङ गाउँपालिकामा भिडियो एक्सरे सेवा सुरु भएको छ। अरुणपारीको दुर्गम गाउँपालिका भनेर चिनिने सिल्चोङको ताम्कु प्राथमिक स्वास्थ्य केन्द्रमा भिडियो एक्सरे सेवा सुरु भएको हो। सो गाउँपालिका भौगोलिक रूपमा विकट र अहिलेसम्म सदरमुकाम खारपारीदेखि सिधा यातायातको सुविधाले छोएको छैन। एकजना एमबीबीएस डाक्टरको दरबन्दी रहेको भए पनि प्राथमिक स्वास्थ्य केन्द्रमा भौगोलिक कारणले कर्मचारी तथा स्वास्थ्य कर्मीहरू नै बस्न मान्दैनन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले सङ्खुवासभा र भोजपुरका 6वटा सामुदायिक विद्यालयलाई 20 थान कम्प्युटर हस्तान्तरण गरेको छ। ब्याङ्कले एक कार्यक्रम बीच संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत 20 थान कम्प्युटर हस्तान्तरण गरेको हो। जिल्ला समन्वय समिति सङ्खुवासभाका प्रमुख सुमन साकेले वाणिज्य ब्याङ्कले दिएको कम्प्युटर ती सामुदायिक विद्यालयलाई हस्तान्तरण गर्नुभएको हो। चैनपुर नगरपालिकाले चैनपुर पर्यटन विज्ञ समूह गठन गरेको छ। चैनपुर नगरपालिका क्षेत्रका पर्यटन प्रवर्धनका लागि पर्यटन विकासका सम्भावना तथा रणनीतिक योजना निर्माण गर्न इन्जिनियर निराकार श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय समूह गठन गरेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू सो समूहमा छन्। चैनपुर नगरपालिका क्षेत्रभित्र रहेका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गरी चैनपुर नगरपालिकालाई प्रदेश एकै पर्यटकीय हबका रूपमा विकास गर्ने लक्ष्यका साथ विज्ञ समूह गठन गरिएको चैनपुर नगरपालिकाका मेयर भरत खत्रीले जानकारी दिनुभयो। चिचिला गाउँपालिकामा सम्पन्न भएको 3 दिने स्वास्थ्य शिविरमा 415 जनाले निशुल्क स्वास्थ्य सेवा लिएका छन्। आफ्नै गाउँठाउँमा निशुल्क शिविर सञ्चालनमा आएपछि गाउँलेहरू दङ्ग परेका थिए। स्वास्थ्य शिविरमा गाउँ गाउँबाट स्थानीय सहभागी भएको गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पाले बताउनुभयो। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्य बिदा माग्छु। नमस्कार। सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट अत्याधुनिक टेलर कन्टेनरबाट सामग्री भित्र्याउन थालिएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल चीन बोर्डर न्यू मोडालिटी अनुरूप तातोपानी नाकामा टेलर कन्टेनर मात्रै प्रयोगमा ल्याइएको हो। यसअघि 7 जना लोडर र कामदारमा कोरोना पोजिटिभ देखिएपछि सावधानी अपनाउँदै आजबाट सिल्क ट्रान्सपोर्ट कम्पनीका 5वटा टेलर कन्टेनरबाट सामग्री आयात गरिएको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। यो अत्याधुनिक प्रविधि भएको भन्दै यसमा अटो कन्टेनर साटिने, सामग्री ओसार्नका लागि चालक भए पुग्ने र कोरोनाको जोखिम पनि कम हुने उहाँले उल्लेख गर्नुभयो। भोटेकोशी गाउँपालिका 2 तातोपानी लिपिङ स्थित पुरानो भन्सार कार्यालयदेखि मितेरी पुलसम्म आइसोलेट क्षेत्रमा टेलर कन्टेनर प्रयोगमा ल्याइनेछ। सो नाकाबाट भित्रिएका सामग्रीलाई आइसोलेट क्षेत्रमा नयाँ मोडालिटी अनुसार मितेरी पुल पारी चिनिया भूभागमा भण्डारण गरिनेछ। आइसोलेट एरिया सहित सञ्चालनमा आएको तातोपानी नाकाबाट हालसम्म 85वटा कन्टेनर नेपाल भित्रिसकेका छन्। धितोपत्र बजार आज झण्डै 65 अङ्कले उकालो लागेको छ। बजार परिसूचक निम्ति आज 64.70 अङ्कले उकालो लागेर 1874.81 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स पनि 12.96 अङ्कले बढेर 362.33 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 198 कम्पनीका 57,534 कारोबारबाट 1,88,00,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 6,81,00,00,000 रुपैयाँ बढीको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको विसूचक उकालो लागेको छ। सबैभन्दा धेरै व्यापार कम्पनी समूहको विसूचक 7.93% बढेको छ। यस दिन सबैभन्दा धेरै नेको इन्सुरेन्सको 42,29,98,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै नेपाल पुनर्बीमा कम्पनीको 29,44,81,000 रुपैयाँ बढीको कारोबार भएको छ। अब
अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रिय सुरक्षाको बहाना बनाएर भारतले अन्तर्राष्ट्रिय व्यापार नीति नियम तथा कानूनको उल्लङ्घन गरेको आरोप चीनले लगाएको छ। भारतीय सूचना प्रविधि मन्त्रालयले सार्वभौम सत्ता र राष्ट्रिय सुरक्षामाथि खतरा बढेको भन्दै थप 43वटा मोबाइल एपमाथि प्रतिबन्ध लगाएको प्रति आपत्ति जनाउँदै चीनले सो आरोप लगाएको हो। सीमा विवादका कारण पछिल्लो समय दुई देश बीचको सम्बन्ध चिसिएका बेला भारतले लगाएको मोबाइल एपमाथिको प्रतिबन्धले दुई देशबीच व्यापार युद्धको संकेत देखिएको छ। भारतले हिजो प्रतिबन्ध लगाएका ती एपमा चीनको बहुराष्ट्रिय कम्पनी अलिबाबा ग्रुप आबद्ध 5वटा एपहरू छन्। चीनले भारतको सो कदमलाई विश्व व्यापार संगठनको नियम उल्लङ्घनको संज्ञा समेत दिएको छ। भारत स्थित चीनिया दूतावासले आज विज्ञप्ति जारी गर्दै तत्काल सो निर्णय सच्याई कानूनी र नैतिकताको दायरामा रहन आग्रह गरेको छ। दूतावासले भारत र चीन बीचको व्यापारिक सम्बन्धलाई सकारात्मक दिशा प्रदान गर्न आपसी समझदारी र संवादको आवश्यकता समेत औल्याएको छ। राष्ट्रिय सुरक्षामाथि खतरा बढेको भन्दै भारतले यसअघि पनि बारम्बार चीनिया स्वामित्वमा रहेका लोकप्रिय भिडियो शेयरिङ एप टिकटक र मोबाइल खेल पबजी सहितका एपमाथि प्रतिबन्ध लगाएको थियो। यसका साथै गत जुनमा 59, जुलाईमा 47 र सेप्टेम्बरमा 118वटा एपमाथि भारतले प्रतिबन्ध लगाएको थियो। भारतले भने चीनिया मोबाइल एप कम्पनीले आफ्ना नागरिकको गोप्य दस्तावेज चोरेको आरोप लगाउँदै आएको छ। दुई ठूला अर्थतन्त्र भएको चीन र जापान बीच व्यापार र कोरोना भाइरस विरुद्धको लडाईँमा एक अर्कालाई सहयोग गर्ने सहमति भएको छ। चीनिया विदेश मन्त्री वाङ यी र जापानका प्रधानमन्त्री योसिहिदे सुगा बीच भएको भेटका क्रममा दुवै मुलुकबीच सहमति भएको अल जजिराले उल्लेख गरेको छ। चीनिया विदेश मन्त्री वाङ र जापानी समकक्षी तोसिमित्सु मोटोगी बीच भएको वार्तामा विवादित सेन्काकु टापुमा विषयमा छलफल भए पनि कुनै सहमति भने जुट्न सकेन। जापानी विदेश मन्त्री मोटेगीले जिन्जियाङ प्रान्तको नीतिलाई लिएर पारदर्शी हुन चीनलाई आग्रह गर्नुभयो। संयुक्त राष्ट्रसङ्घले चीन सरकारले उइगुर समुदायका 10 लाखलाई शिक्षा शिविरबाटै हिरासतमा लिएको आरोप लगाएको केही दिनपछि जापानले पनि सो विषयमा चासो देखाएको हो। अब खेल समाचार। च्याम्पियन्स लिग फुटबलमा आज राति विभिन्न 8वटा खेल हुँदैछन्। समूह एबाट यसअघि नै प्री क्वार्टर फाइनलमा स्थान बनाएको जर्मन क्लब बायर्न म्युनिखले अस्ट्रियाको साल्जबर्गसँग प्रतिस्पर्धा गर्दा सोही समूहको अर्को खेलमा स्पेनी क्लब एथलेटिको मड्रिड र रुसको लोकोमोटिभ बी मस्को बीच खेल हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति पाउने 2 बजे सुरु हुनेछ। म्युनिखको 9 र एथलेटिको 4 अङ्क छ। समूह बीमा भने चारै टोलीको प्री क्वार्टर फाइनल प्रवेशको सम्भावना कायम छ। 5 अङ्कमा शीर्ष स्थानमा रहेको बोरुसिया मन्चेग्लाडबाचले 4 अङ्कमा दोस्रो स्थानमा रहेको युक्रेनी क्लब शख्तर डोनेक्ससँग राति पाउने 12 बजे प्रतिस्पर्धा गर्नेछ। सोही समूहको अर्को खेलमा राति इटालियन क्लब इन्टर मिलान र स्पेनी क्लब रियल मड्रिड बीच खेल हुनेछ। रियलको 4 र इन्टरको 2 अङ्क छ। समूह सीको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले ग्रिसको ओलम्पियाकोससँग राति 11:40 प्रतिस्पर्धा गर्नेछ। सोही समूहको अर्को खेलमा फ्रान्सको मार्सेली र पोर्चुगलको एफसी पोर्तो बीच राति पाउने 2 बजे खेल हुनेछ। सिटीको 9, पोर्तोको 6 र ओलम्पियाकोसको 3 अङ्क हुँदा मार्सेलीले भने खाता खोल्न सकेको छैन। समूह डी को खेलमा राति पाउने 2 बजे इङ्ग्लिस क्लब लिभरपुल र इटलीको अटलान्टा तथा नेदरल्यान्ड्सको आयाक्स र डेनमार्कको मिडजिल्यान्ड आम्ने सामने हुनेछन्। डेनिस क्लबले खाता खोल्न सकेको छैन भने लिभरपुलको 9 तथा आयाक्स र अटलान्टाको समान 4 अङ्क छ। राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण आज सुरु भएको छ। आसन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई ध्यानमा राखी नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षण सुरु गरेको हो। पहिलो दिन आज मैदानमा नभई रणनीतिक योजना बनाइएको छ। बन्द प्रशिक्षणमा रहने खेलाडीको हिजो कोरोना परीक्षण गरिएको र त्यसको रिपोर्ट आज मात्र आउने भएकाले पूर्ण प्रशिक्षण एक दिनपछि सरेको हो। पहिलो दिन आज बन्द प्रशिक्षणको रणनीति तथा खेलाडीहरूसँग सामान्य अन्तर्क्रिया गरिएको क्यानले जनाएको छ। औपचारिक प्रशिक्षण भने भोलिबाट मात्र सुरु हुनेछ। क्यानले कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी बन्द प्रशिक्षणको व्यवस्था मिलाएको छ। कोरोना महामारीका कारण 9 महिनापछि क्रिकेट टोली प्रशिक्षणमा फर्किएको हो। क्यानले 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाए पनि पीसीआर परीक्षणमा 16 खेलाडी मात्र उपस्थित भएका थिए। केही खेलाडी कक्षा 12 को परीक्षामा सहभागी भएको तथा केही व्यक्तिगत कारण देखाउँदै केही समयपछि मात्र क्याम्पमा सहभागी हुने भएकाले सोही अनुरूप प्रशिक्षण थालिएको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।